आज चाहिँ अब मेरो चाहिँ कपाल चाहिँ अलिक ठुलो भयो होइन अनि त्यही भएर चाहिँ अब आज चाहिँ यसो कपाल काट्नु जाउँ भनेर म चाहिँ आज जो मान्छे निस्किन्छ त्यो मान्छे पक्कै कालो हुन्छ। ल केटा यति धेरै माया गर्ने आमा हुँदाहुँदै मलाई गर्लफ्रेन्डको के जरुरत हो नि त। सो ल केटा है म चाहिँ यहाँ अब कपाल काट्ने ठाउँमा आइसकेको छु। यहाँनिर अब कपाल काट्नु पर्ने हुन्छ मैले चाहिँ अनि मेरो हेलो नमस्ते सबैलाई। आज सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू ब्लग है। अनि केटा आज चाहिँ अब मेरो चाहिँ कपाल चाहिँ अलिक ठुलो भयो होइन अनि त्यही भएर चाहिँ अब आज चाहिँ यसो कपाल काट्नु जाउँ भनेर म चाहिँ यहाँ भाइको वेटिङमा बसिरहेको छु होइन। भाइ चाहिँ पुरा अब उता निगुरो टिप्नु जान्छ क्या। मोटो यत्रो मोटो छ नि मोटे भाइ हो त्यो भाइ चाहिँ पुरा निगुरो टिप्नु गइरहेछ क्या होइन। अब त्यो भाइ कतिखेर आउँछ अनि कतिखेर आएपछि अब गइ हुन्छ थाहा छैन है। अनि मलाई चाहिँ फेरि आजकल चाहिँ के भएको छ भने केटा भातै रुच्दैन क्या। भातै नरुचेर अनि भातै रुच्दैन क्या केटा। आम्मा कति एक दिन दुई दिन तिन दिन भइसक्यो भातै नरुचेको होइन। मम्मीले चाहिँ हस्पिटलबाट त्यो के भन्छ जुगाको दबाई र अनि भिटामिन ल्याइदिनु भएको थियो है। अब मलाई फेरि त्यो जुगाको दबाई त चुसेर खानुपर्छ नि त होइन। म चाहिँ त्यो चुसेर खानु चाहिँ यस्तो रिस उठ्छ बरु सलक्कै निलो ढुक्क हुन्छ नि त होइन। कडाङ कडाङ टोकेर पानी खाइदिएको त माकाडक्स एकछिन पछि त हो वाक वाकमा आउनु खोज्छ हत्तपत्त आएर बुरुस सुरुस गरेर अनि त्यसपछि फेरि भिटामिन खाएर फेरि भात खाएको छैन भोक लागेको छैन होइन। अब भिटामिनको असर कतिखेरदेखि गर्छ त्यसपछि मात्र भोक लाग्छ मलाई चाहिँ है। अनि मेरो चाहिँ यहाँ अर्कै काम छ क्या केटा। म चाहिँ यहाँ म रक्सी पार्दैछु होइन। भाइको वेटिङ गर्दै भाइको वेटिङ गर्दै म पनि पुरा रक्सी पार्दैछु। अनि आजको घाम पनि यस्तो लागिरहेछ नि खरो लागिरहेछ क्या। पुरै वाइल्ड घाम लागिरहेछ होइन। आजको घाम एकछिन म देखाइदिन्छु ल। आज झन् अस्ति भन्दा खतरा घाम लागेछ आज चाहिँ। आज जो मान्छे निस्किन्छ त्यो मान्छे पक्कै कालो हुन्छ हो 100%। त्यही भएर अब म चाहिँ छिटो गरेर जाउँ भनेको। भाइ चाहिँ आएको छैन यही जङ्गलमा गएको त्यो भाइ होइन पुरा उयो गर्नुको लागि निउरो टिप्नुको लागि मलाई आएकै छैन क्या। त्यही भएर मलाई चाहिँ अति गर्मी भएर मैले चाहिँ भेस्ट खोलेर बसिरहेको क्या म्याकाडक्स। अनि यहाँ मेरो काम यहाँ चलिरहेछ है केटा हो। अनि हजुर बत्ती गयो देरिका ल केटा हो है बत्ती पनि गएछ आज त यार। बत्ती आउँदै जाँदै गरेछ क्या। किनभने अब उता मङ्गलबारेतिर पुरा बाटो बनाउँदैछ नि त अनि त्यही भएर चाहिँ आजकल चाहिँ बत्ती पनि आउँदै जाँदै गर्छ। दिमाग खराब यार। लाइन पनि गएछ अब लाइन आएपछि मात्र कपाल काट्नु जानुपर्ने हुन्छ म चाहिँ। किनभने अब त्यहाँ कपाल काट्ने ठाउँमा पनि अब अति गर्मी क्या त्यहाँ चाहिँ अब होइन। अति गर्मी हुन्छ क्या त्यहाँनिर। अब त्यो कपाल काट्नुभन्दा अगाडि यस्तो लाउँछ त्यो लाउँदा त आम्मामा यस्तो पाकिन्छ नि केटा हो कसम भनेको। अस्ति गएको थियौँ होइन लाइन नभएको बेला को म र मेरो दादा गएको थियौँ क्या कपाल काट्न। लाइन थिएन है। काट्दै गरौँ न लाइन आउँछ भनेर काट्नु बसेको आम्मामामा यति साह्रो होइन पसिनाले म नुहाएको क्या। म मेरो दादा होइन पुरा पसिनाले नुहाइदिएको क्या हामी त आम्मामा त्यस्तो गर्मी भएको। त्यही भएर अब लाइन आउने इन्तजारमा हो हामी चाहिँ होइन। हजुर लाइन आउने इन्तजारमा हो। अनि त्यसपछि लाइन आएपछि चाहिँ यहाँबाट अनि लाइन प्लस भाइ पनि भाइमा जङ्गलमा गएको बा उतै बिहोसै भयो कि बा घामले गर्दा होइन। त्यही भएर अब भाइको र लाइनको इन्तजारमा म चाहिँ एक्लै वेटिङमा बसिरहेको छु होइन। ल केटा हो है मेरो भाइ चाहिँ आइसक्यो यहाँ पुरा मेरो भाइ आयो तर बत्ती फेरि आएको थियो फेरि बत्ती गयो क्या होइन। अनि मेरो मम्मी चाहिँ मेरै भिडियो हेर्दैछ नि यहाँ। अनि केटा यहाँ चाहिँ मेरो मम्मीले चाहिँ अब आफ्नै मम्मी चाहिँ अब आफ्नै छोराको भिडियो हेर्दै हुनुहुन्छ होइन। जस्ट पानी ट्याङ्की माथिदेखि कस्तो दामी भ्यू देखिन्छ मम्मी भनेको थिएँ मैले हिजो। अनि मम्मीले चाहिँ चेक गर्नुभयो कस्तो देखिन्छ भनेर होइन। अब यहाँ कस्तो हल्का तातेछ पानी पनि तातेछ केटा हो अहिले चाहिँ है। अनि भाइ पनि आयो तर लाइन फेरि गयो क्या। अनि अब फेरि अब लाइन आउने इन्तजारमा बस्नुपर्ने हुन्छ म चाहिँ। अनि मम्मी चाहिँ त्यहाँ पुरा भिडियो हेर्दैछ नि। यस्तो सपोर्ट गर्ने आमा हुनुपर्छ क्या केटा हो सबैको। मलाई मेरो आमा बाउ होइन मेरो फ्यामिलीबाट चाहिँ फुल सपोर्ट गर्नुहुन्छ। अरू यो गाउँघरले त त्यस्तै हो अब कसले चाहिँ राम्रो भन्छ र होइन केटा। ल केटा यति धेरै माया गर्ने आमा हुँदाहुँदै मलाई गर्लफ्रेन्डको के जरुरत हो नि त। यस्तो केयर गर्ने आमा हुँदाहुँदै यस्तो धेरै माया गर्ने मान्छे हुँदाहुँदै आमा हुँदाहुँदै गर्लफ्रेन्ड बनाउनु के जरुरत होइन केटा हो मेरो। कति धेरै माया गर्नुहुन्छ मलाई मेरो मम्मीले होइन। नपाल्नु पर्दैन पाल्नु यो बोक्सीको जस्तो पालो ल मेरो
ए काम नपाएर यो ए कस्तो बल्ल बल्ल त्यत्रो बनाएको थिएँ मैले। यो चाहिँ टेन्सन हुन्छ क्या। पानी आउँछ कि सो केटा हो है, मैले बनाएको त्यो त्यत्रो यत्रो बेर पालेको यत्रो कति भनौँ न 80 सकेदेखि पालेको नङ पनि काटिदिनु भयो यार मम्मीले। कस्तो मिहिनेतले पालेको थिएँ नागा। केही छैन, फेरि पराइहाल्छ नि होइन। ल केटा अब चाहिँ रेडी सेडी भइसक्यो, अब चाहिँ जाने बेला भयो होइन। मैले चाहिँ अब रक्सी पनि पारिसकेँ, भाइ पनि आयो, अनि लाइन पनि आयो। तिनटै छ अहिले, तिनटै सब रक्सी। मेरो काम पनि सकिसक्यो रक्सी पार्ने होइन। अनि त्यसपछि मेरो काम रक्सी पार्न सकिसक्यो, भाइ पनि अब आइसक्यो। भाइ लुगा लाउँदैछ अनि अनि त्यसपछि लाइन पनि आइरहेछ क्या। अब आई थिङ्क अब त्यहाँ पुगेपछि सक्यो भने फेरि लाइन गयो भने बर्बाद हुन्छ, त्यही भएर छिटो छिटो जानुपर्ने हुन्छ यार। हेर नि केटा यार, नङ यार यत्रो लामो नङ थियो होइन। मम्मीले काटेर यत्रो बनाइदिएमा कस्तो यार यस्तो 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 गर्ने बानी भएको थियो क्या। यस्तो यस्तो काटा काटा हुन्थ्यो कि अहिलेदेखि गर्दा पनि हुँदैन भने ल साइडको केटा। अनि अब चाहिँ हाम्रो भाइले चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। म चाहिँ एकदम टोपमा यहाँ हेर्नु सक्नुहुन्छ, भाइ यहाँ छ। लुगा ओ छिटो लुगा लाउ न, म पनि पैसा दिनु है। यस्तो फाइनली केटा अब भाइ चाहिँ पैसा लिएर आउँछ होइन। म चाहिँ अब यहीँबाट जानुपर्ने हुन्छ। अनि केटा मेरो ब्रान्ड न्यू चप्पल कस्तो छ, मेरो ब्रान्ड न्यू चप्पल बा कस्तो नहो यहाँ नाकको हो कि फेरि आम्मामा। सो ल केटा हो है, म चाहिँ यहाँ अब कपाल काट्ने ठाउँमा आइसकेको छु। यहाँनिर अब कपाल काट्नुपर्ने हुन्छ मैले चाहिँ। अनि मेरो यो भाइले चाहिँ मम्मीले ब्रुस कट काट भन्नुभएको थियो क्या होइन। अनि भाइ चाहिँ अब ब्रुस कट नकाट्ने अरे, अब कपालै नकाट्ने अरे होइन। अब त्यो भाइ यो भाइको चाहिँ क्यान्सल भयो कपाल काट्ने। म चाहिँ अब काट्नुपर्ने हुन्छ। अब म चाहिँ गएर अब अङ्कललाई देखाउनु पर्ने हुन्छ। म चाहिँ नयाँ यता गौरतिर नयाँ सेलुनमा आएको छु क्या। गेउरीमा चाहिँ बन्द थियो, अनि त्यही भएर यता गौरव आइदिएको होइन। त्यही कुरा हो, अब एकैचोटि कपाल काट्नुपर्ने चाहिँ एकदम हेन्सी हुनुपर्ने छ है। केटा है, मैले चाहिँ बाल काटिसकेँ यहाँनिर है। अङ्कलले कपाल काटिँदो रहेछ यहाँनिर अङ्कलले होइन। मैले चाहिँ मिलेट हानिसकेँ कपाल। अनि यहाँ चाहिँ अब भाइ काट्दैछ, नकाट्ने भन्नु थियो फेरि काट्ने भएर। अनि अब जसरी पनि काट्नुपर्छ नि त होइन। त्यही भएर चाहिँ अब भाइ चाहिँ कपाल काट्दैछ, यहाँ पुरा काट्दैछ, यहाँ अङ्कलले काट्दै हुन्छ। अनि मैले चाहिँ काटेर सब बसिरहेको पुरा मिलेट हान्ने क्या मैले चाहिँ। कपाल काट्ने छेउमा चाहिँ पुरा कीर्तन हुँदो रहेछ क्या यता चाहिँ। यहाँनिर चाहिँ पुरा कीर्तन हुँदो रहेछ। कीर्तनको यो गीतहरू सुन्दा सुन्दा व्याक्स लागिसक्यो मलाई चाहिँ होइन। कतिखेर कपाल काटिसक्छ र कतिखेर उयो गर्नु भइसक्यो मलाई, यहाँ घर जानु भइसक्यो। किन ल केटा म चाहिँ होइन अघि यतातिर आइसकेँ। अनि के भन्छ नि, मैले चाहिँ त्यहाँनिर चाहिँ पुरा कीर्तन चल्दै थियो क्या। अनि कीर्तन चल्दैछ, त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ मैले त्यो कान खाएर चाहिँ आइहालेको। अनि यो स्कुटीको पुरा बस्ने ठाउँ पनि तातो भइरहेको थियो होइन। अनि हतपत्त यहाँ आएको। अनि यहाँ आएर चाहिँ मैले आधी बाटोमा आउँदै मैले यो दाइलाई भेटेँ, हाम्रो रमेश दाइलाई, हाम्रो जिग्री दाइलाई होइन। अब यसपछि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ डाइरेक्ट होइन। अब एकैचोटि घरमै गएर भेटौँ ल, यहाँ मेरो साधन छ। केटा हो म चाहिँ घर आइपुगेँ है। अब घर आएर अब चाहिँ म चाहिँ भिडियो एन्ड गरिदिन्छु होइन। आयो सबैले मन पराइदिनुहुन्छ होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। अनि अन्तिममा एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला।